हेलो नमस्ते तपाईँ सबैलाई आज पनि हाम्रो ब्लगमा धेरै धेरै न्यानो स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी सधैँको जस्तै अलर्टमेन्टमा मात्रै नभएर हाम्रो घर पछाडिको हाम्रो ब्याकयार्ड गार्डनको अपडेट कस्तो छ भन्ने कुरा त्यो तपाईँहरू सामु हामीले देखाउन गइरहेछौँ। अब अहिलेसम्म हाम्रो फुलबारी अनि प्लस यसमा पनि हाम्रो अलिकति अरू भेजिटेबल बारीहरू पनि छ। कस्तो भयो होला मिस्टर राईको पछाडिको गार्डनको त भ्लगै पो आएन, सबैतिर त्यहाँतिर त मरि पो सक्यो कि तपाईँले भन्नुभयो होला। कस्तो छ तपाईँहरू सामु हामीले चाहिँ बबाल अपडेट लिएर आएको छौँ, अन्तिम समय हेरेर साथ दिनु होला है त। ल हजुर हो, गार्डन के अरे भेजिटेबल लाउनको लागि चाहिँ हामीले सिक्दा सिक्दै फुल चाहिँ के रोप्ने कसो रोप्ने भन्ने बारेमा त हामीलाई त प्याट्टै पनि आउँदो रहेछ। त्यो भएकाले गर्दाखेरि त्यो पनि हामी सिक्दैछौँ। फुलहरू जस तपाईँहरूले ज जसले पहिलेदेखि रोप्नु भएको छ फ्लावर के अरे फुल मन पराउनु हुनेहरूले तपाईँले पक्कै पनि राम्रो बनाउनु भएको देख्छु। त्यही हेरेर तपाईँहरूको चाहिँ हराभरा भएको गार्डन हेरेर हामी चाहिँ इन्सपायर भएर हामीले सुरु गरेछौँ। तर हाम्रोमा एउटा मिलाउँदा अर्को मिल्दैन, अर्को मिलाउँदा अर्को मिल्दैन, अलिकति भएको छैन। तर हामीसँग जे छ अहिलेसम्म हाम्रो नलेज र हाम्रो हामीले मनपर्ने विशेष गरी के अरे फुलहरू चाहिँ हामीले रोपेको छौँ। फुलहरू त्यो मध्येमा चाहिँ यसपालि के जाने त गार्डन सेन्टर गयो यसो हेऱ्यो, यो पनि राम्रो त्यो पनि राम्रो है, लिएर आयो घरले ए त नआउने रहेछ भनेर भन्दा भन्दै यो हामीले चाहिँ एउटा यो हंसराज भनेर भन्दो रहेछ। यो लिएर हामीले चाहिँ रोपेछौँ किन भन्दाखेरि हाम्रो यो ग्यारेजको वालमा चाहिँ एकदम प्लान केही पनि थिएन, त्यही भएको कारणले गर्दा यतिर हामीले राखेको छौँ। जोस् अहिलेसम्म यसले अलिअलि कलरफुल चाहिँ बनाएको छ अनि त्यही हो। अब यो चाहिँ हार्डिसमा पर्छ, त्यो हार्डी भएको कारणले गर्दा अर्को साल पनि आउँछ होला भन्ने आशको साथमा चाहिँ हामीले रोपेछौँ। हेरौँ जोस् यस्तो छ। यहाँ चाहिँ हाम्रो बेगुनियाहरू, यसपालि बेगुनिया मलाई एकदमै मनपर्ने फुलहरू, यो मलाई पक्का फुल चाहिँ फुलको रहर लागेको नै यो बेगुनियाहरू चाहिँ को फुल देखेर मलाई एकदम राम्रो लागेर चाहिँ लिएर आएको। तर यो साल चाहिँ के भयो कुन्नी, अलिक ढिलो फुल्यो, फुल्न चाहिँ लागेको छ होइन। यो चाहिँ पुरानो बोर है हजुर, यो लास्ट इयरको यो बोरलाई चाहिँ जोगाएर अनि फेरि पलाउन लगाएर फुलाउन सफल होला होला जस्तो भएको छ। अब कहिले फुल्छ कस्तो फुल्छ, राम्रो कलरहरूको थियो यो लासेरतिर रोपेको। तर अहिले चाहिँ हामी चाहिँ अरू बिउहरू पनि ल्याएर मिसाएको छौँ, फुल्दाखेरि फुलेपछि पनि थाहा हुन्छ कस्तो हुन्छ भनेर। यहाँतिर सानोतिर फुलहरू छ, उतातिर अलिअलि फुलहरू छ। हाम्रो फुलबारीलाई चाहिँ लास्टमा म देखाउँछु किन भन्दाखेरि तपाईँलाई चाहिँ कहिले दायाँ कहिले बायाँ गर्दाखेरि चक्कर लाग्न सक्छ, त्यो भएर म क्लगै चाहिँ घुमाउँछु ल। अब यहाँतिर चाहिँ फुलबारी छ, फेरि फुलबारीहरूको यो पनि फुल्यो बिचमा, यो पनि यो त झन् साह्रो अति नै पछि पाकेपछि झन् साह्रो यो अति नै हामीले मन पराउने जिब्रोमा झुन्ने हाम्रो डल्ले खुर्सानी। डल्ले खुर्सानी चाहिँ यसपालि पहिले पनि मैले भ्लग बनाएको थिएँ, मैले चाहिँ यो लास्ट इयरको सानो बिरुवा चाहिँ यो सालको रोप्नुको लागि चाहिँ फलाउनुको लागि चाहिँ मैले रोपेर यहाँ यतिको बनाएको छु, भुइँमै रोपेको है, फुल्न सुरु गरेछ, अब बिस्तारी आउँछ, यसमा मलहरू चट्ट लगाइएको छ है। अब वेदर राम्रो भएको कारणले गर्दाखेरि यो चाहिँ बिस्तारी फुल्दै आएर यी फुल्न सुरु गरेछ। अब बिस्तारी मात्रै झाङ बढ्छ, अब कतिहरूले चाहिँ मलाई प्रश्न पनि सोध्नुभएको थियो होइन हाम्रो खुर्सानी त बढ्दै पो बढेन के पो भयो होला भन्दै, मेरो पनि बढेको छैन तर यो अब बिस्तारी बढ्छ है। अब यो जुलाईको आज चाहिँ 13 तारिक हो, जुलाईको एन्डतिर अनि अगस्तको फर्स्ट विकतिर चाहिँ मजाले त्यहाँदेखि चाहिँ झाङ्गिने पनि त्यो साथै फुल्ने र फल्ने काम पनि सुरु हुन्छ। म यो ठाउँमा चाहिँ जम्मा 5 बोट डल्ले खुर्सानी रोपेको छु। ठुलो पार्नलाई भन्दा भन्दै यो दुइटा चाहिँ अलिक सानो सानो भएछ, तर यहाँ सँगसँगै हो को यिनी बिरुवाहरू, बाँकी चाहिँ मजाले झाङ्गिएछ। तिते करेला जस्तो यसको टेस्ट, यसलाई चाहिँ लगाउँदाखेरि पनि नभएर यसलाई मान्छेलाई पनि तितो बनाएर नलगाउँ जस्तो हुँदो रहेछ। हामीले चाहिँ यति दुनियाँ गरेर पनि तितो गरेर हामीले चाहिँ जोगाउन सफल भएको यो एउटा मात्रै हो। अब यो यहाँ फल्यो भने चाहिँ अरू साल लगाउँछु, नभए म तिते करेलालाई किनेर मात्र खान्छु, म लाउँदिनँ। तिते करेला त हामीले 20-25 वटै सिडहरू रोप्यो होला, भएन यो एउटा मात्रै भएको छ। त्यो पनि यसको टुप्पामा हेर त जसले किरा छ, यो किराहरूले के लाउने है, सबै ऊ मात्रै गर्नुपर्छ, छिलाउँछ त्यसो खाइदिनु। अनि हाम्रो दिदीले चाहिँ पठाइदिनु भएको थियो, हाम्रो माधेन दिदीले
के अरे अल द वे फ्रम के अरे फ्यामिली फ्यामिलीबाट पठाइदिनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँले तर हामीले यति म त गर्नु सक्यौँ सोचसाथ तपाईँले अब भाइले त राम्रो बनाएर भन्नु होला तर एकदम धेरै कोसिसको बावजुद पनि एउटा यति गर्नु बनाएको छु अब मलाई तिते गरेर पुग्ला पुग्ला जस्तो हो है त्यो छ यतातिर ट्रेलिस ट्रेलिसमा चाहिँ पनि हामीले यो फुलहरू चाहिँ ह्याङ्गिङ बास्केटमा हामी सबै यो पिटोनियाहरूलाई चाहिँ कलर कलरको ल्याएर चाहिँ हामीले चाहिँ हेरौँ यहाँ रोपेको छौँ भर्खर फुल्नु सुरु गरेको छ है यो त लामो समयसम्म निरन्तर फुलिरहेको छ नि त राख्छ फुलिराख्थ्यो अनि फुलिरहन्छ भन्ने विश्वासको साथमा ल्याइएछ जस अहिले यतिको भएछ ल हजुर हो यो हाम्रो ट्रेलिसमा इस्कुसलाई चढाउने काम चाहिँ चढाउनु लाउनको लागि चाहिँ सफल भइदियो तर अहिलेसम्म यसलाई चाहिँ फल यसको चिचिलो लाए पनि फल चाहिँ अडिन सकेको थिएन कारण चाहिँ यसको मेल फ्लावरहरू नफुलेर अब चाहिँ मेल फ्लावरहरू फुल्नु सुरु गरेको छ त्यो भएको कारणले गर्दा अब चाहिँ बिस्तारै अडिन्छ होला तर अब यो उदेखि चाहिँ मुनिदेखि यसपालि चाहिँ टन्न इस्कुस रोपेको छु 5 वर्ष अब झार दिएर आएको छ अब यसपालि चाहिँ इस्कुस भयो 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 अब त नाकै पो लाग्यो भन्दाखेरि चाहिँ जस खानु मिल्छ होला के अरे खानुको लागि चाहिँ हुन्छ होला भन्ने आशा छ अब मैले यसमा 4 वटा चाहिँ त्यो लासियरको राखेको सिड्स अनि यो ठुलो झाङ चाहिँ यो लासियरको नै यो जरोलाई चाहिँ जोगाएर यसको बोटलाई जोगाउनु सफल भएर मजाले माथितिर चाहिँ पुगिसकेको छ ट्रेलिस बनाइदिएछु यो ट्रेलिस अब 5-6 वर्ष पुग्छ होला त्यो भएको कारणले गर्दाखेरि चाहिँ इस्कुसलाई माथि चढाएर यसमाथि चाहिँ रुलुलुलुलु फलाउने योजना छ अनि लास्टर चाहिँ कति हाम्रो भ्युअर्सहरूले चाहिँ त्यति बाक्लो कसरी इस्कुस फलाउनु हो भनेर भन्नुभएको थियो पहिलो कुरा त इस्कुसलाई राम्रो मलजल भयो भने मजा आफ्नै पछि एउटा होइन 2-3 वटासम्म पनि फल्दो रहेछ फल्छ होइन अनि दोस्रो कुरा चाहिँ यो जब तपाईँहरूको यो इस्कुस हाँगामाथि चढ्छ त्यसलाई चाहिँ क्रस हानिदिनुपर्छ त्यसलाई झिकझ्याक गऱ्यो भने चाहिँ मजाले तपाईँले बाक्लो रुलुलुलु फल्छ किन भन्दाखेरि चाहिँ अब स्पेस पनि एकदम धेरै हुँदैन सानो स्पेसमा धेरै इस्कुसलाई झागिन दिनको लागि चाहिँ त्यसलाई चाहिँ दायाँ बायाँ हाँगहरूलाई क्रिस क्रस गऱ्यो भने चाहिँ यो थोरै ठाउँमा धेरै इस्कुस फलाउन सकिन्छ त्यो चाहिँ म लास्ट इयर अपनाएको आइडिया अनि तपाईँले पनि अपनाएर धेरै फलाउन सक्नुहुन्छ है हाम्रो इस्कुस अप्रे हो अब यतातिर चाहिँ अस्ति हाम्रो साथीसँग चाहिँ हाम्रो गाउँले साथीको घरबाट चाहिँ सिमसाग लिएर आएको थियौँ अनि सिमसागलाई कहाँ रोप्ने भनेको यो पहिलेको यो हाम्रो भाँडो चाहिँ हामीले यो वाटर फाउन्टेनको लागि चाहिँ ऊ के किनेको भाँडो त्यति बसिरहेको थियो हामीले यसलाई यहाँ रोपेको हिजो अस्तिको निरन्तर पानीले गर्दाखेरि ठ्याक्कैले चाहिने पानी चाहिँ टनाटन भएको छ मजाले पलाउन सुरु गरेको छ फाउन्टेन कि फाउन्टेन हो फाउन्टेन हो नि हौ फाउन्टेन 1914 कुरो रूप भएछ है भन्दा भन्दै है फाउन्टेन है त्यो भाँडो चाहिँ हामीले चाहिँ युज गरेको युटिलाइज गरेको अब यहाँ हेर्नुहुन्छ भने चाहिँ हाम्रो एकदमै सबैले मन पराइदिनु भएको सागको चाहिँ अलिकति बिउ बनाउनु पर्ला भनेको खासै राम्रो भएन है अब अलिअलि 2-4 बोट बिउको लागि चाहिँ यो साग चाहिँ मैले राखेको छु यो सागलाई निकालेको बित्तिकै हाम्रो खुर्सानी पनि यतालोबाट फल्न सुरु गर्छ भन्ने हिसाबले गरेको यहाँ फुल्नु सुरु गरेछ अनि यतातिर पनि मजाले लासेरको यो खुर्सानीको बोटहरू यहाँ फुल्न र फल्न सुरु गर्दैछ अब यो 2 हप्तापछि चाहिँ यो सागको झाङलाई चाहिँ उठाएर खुर्सानीलाई मजाले खुला गरिन्छ त्यहाँदेखि यसपालि चाहिँ डल्ले खुर्सानी चाहिँ जस बबाल फलाउने योजना फलोस् नफलोस् त्यसको आशमा चाहिँ हामीले रोपिया छ यस्तो छ हजुर है हाम्रो खुर्सानीको म चाहिँ अब यहाँ इस्कुस देखाउनु गइरहेको छु ल म क्लोजअपमा देखाउँछु इस्कुस कति धेरै फलेको थियो यस्तरी फल लागेको थियो तर अस्तिसम्म चाहिँ यताको यो छ नि यो मेल फ्लावर थिएन र बढेको थिएन त्यो त्यहीँको त्यहीँ कुहिएर गयो अहिले चाहिँ मेल फ्लावरहरू फुल्यो नि त त्यही भएर माथि चाहिँ अलिअलि ठुलो भइरहेको छ है म तपाईँहरूलाई देखाउँदै जान्छु कहाँ छ खोज्नु पऱ्यो नि त यस्तो छ यहाँ माथि छ क्या यहाँ चाहिँ अलिकति ठुलो भएको छ तर खोइ कतिको क्लियर देखेको छ तलबाट खिचेर बा ब्लड देखेको छ कि
है त्यस्तै यहाँ छ अनि यहाँ यसको छेउमा पनि अलिक ठुलो हुँदैछ हो त्यस्तै अरू पनि थुप्रै ठुलो हुँदैछ अब यो पालि पनि यसको चाहिँ मजाले फलाएर यसको मोमो मिस्टर राईलाई पकाएर खुवाउनु पर्ला भनेर सोचिरहेको छु के भन्छौ त मिस्टर राई लास्ट इयर इस्कुसको मोमो खाएको लौका र इस्कुसको मोमो दुइटै बनाएर खायो कि तर मलाई इस्कुस अलिक मिठो लाग्यो लौका भन्थे अरे यसमा यो साल त लौका लाएन पनि लौकालाई एकदमै धेरै स्पेस खाइदिने त्यो भएको कारणले एकदमै धेरै स्पेस खाने फलेपछि चार पाँच एकचोटि भइदिने अनि न त्यसलाई खानु सकिन्छ न भ्याइन्छ है स्पेस एकदम धेरै खाने भनेर अनि धेरैजनाले चाहिँ हाम्रो इस्कुसको अपडेट सोधिराख्नु भएको थियो यस्तो भएको छ हाम्रो इस्कुसको अपडेट चाहिँ जो सफलतापूर्वक लास्ट इयरको बोटको जरा पनि हामीले चाहिँ बचाउनु सफल भयौँ युकेको जाडोमा पनि अनि मिस्टर राईलाई वेल डन छ मलाई वेल डन छ होइन बिग वेल डन छ त्यो अर्को साल पनि के अरे झन् बचाउनु पर्ने हुन्छ किन त्यस जरा झन् ठुलो हुन्छ अझ बेसी बाँच्ने सम्भावना हुन्छ भन्दैमा राम्ररी टेक केयर गर्ने त मरि नै हाल्छ है यसो मेल फ्लावर फिमेल फ्लावर भनेको चाहिँ यहाँ चाहिँ यो चाहिँ मेल फ्लावर हो यसको चिसिला छैन क्या अनि यो फिमेल फ्लावर हो यहाँको चाहिँ पोलिनेसन चाहिँ यहाँ टक्क होइन राम्रो भयो भने अनि बल्ल हुने हो तर मैले मौरीहरू चाहिँ त्यति देखेको छुइनँ कि यो इस्कुसको फुलमा चाहिँ धेरै मौरीहरू चाहिँ आउनुपर्ने हो भर्खर अलिअलि फुलेर होला त्यो आइसकेपछि चाहिँ मजाले यिनीहरूले क्रस गरिदिन्छ अनि फुलन अनि त्यहाँदेखि राम्रो फल्ने हो है त्यो छ यतातिर पनि छ हाम्रो जमिनमा रोपेको अकबरेको बोटहरू ए कति धेरै छ कि तर यहाँनिर यो सागको बिउ राख्ने हुनाले चाहिँ त्यहाँनिर अलिकति देखिएको छैन अब सागको बिउ निस्केपछि यसले पनि मजाले फैलिने मौका पाउँछ अनि यता छ मिस्टर राईले के गर्दैछ त लु यहाँ चाहिँ हाम्रो छ पियर्सको बोट यो सेमी डोर्फ टाइपको हो यो M27 भन्छ यसको कोट चाहिँ हामीले रोपेको यो 4 साल भयो अनि यो चाहिँ 1 साल राम्रो फल्ने अर्को साल चाहिँ ठिकठिकै फल्ने 1 साल अनि अर्को के अरे साल बिराएर राम्रो फल्दो रहेछ हामीले परारको साल राम्रो फलेको थियो पोहोर ठिकठिकै फल्यो अनि यो साल चाहिँ एकदमै धेरै फलेछ हेर्नुहोस् नि यो हाँगा थाम्न नसक्ने गरी चाहिँ यो फलेको छ त्यो भएको कारणले गर्दाखेरि मैले डोरीले सपोर्ट पनि गरेको छु सानो स्पेसमा तपाईँले यसलाई चाहिँ कन्ट्रोल गरेर यसलाई चाहिँ राम्रो प्रुनिङ गरेर राख्यो भने चाहिँ यो मिठो छ मिठो हुन्छ आफ्नै गार्डन किचन गार्डनमा फलाएर खाएको त्यो फलफुलहरूको मिठास नै छुट्टै हुन्छ तपाईँले रोपेर इन्जोय गर्न सक्नुहुन्छ है दाजु यो चाहिँ छ चिचिन्डा मैले अनलाइनबाट बिउ किनेर रोपेको कतिवटा हामीले बिउ रोपेको थियौँ तर 2-3 मात्र बिरुवा भएको थियो त्यो पनि सबै केले खाइदियो अनि यो एउटा मात्र बच्नु सफल भएको छ यहाँबाट एउटा मात्र चिचिन्डा फल्यो पनि हेरेर चाहिँ मलाई चाहिँ यस्तो आनन्द आउनेछ है अब कतिवटा फल्छ त्यसलाई फलाएर त्यसको पनि बिउ निकालेर फेरि नेक्स्ट इयर पनि रोप्नुपर्ने हुन्छ अनि यो चाहिँ छ हाम्रो काँक्रा हामीले नेपाली काँक्रा पहाडे काँक्रा भनेर रोपेको मेरो भदेनीले पठाइदिनु भएको तर अब यो के फल्दाखेरि चाहिँ के काँक्रा फल्छ अब थाहा छैन है के जस्तो लाग्छ तिमीलाई यो अब काँक्रालाई राम्रो थाक्रा लागेछ राम्रो चढाउने काम पनि भएछ अब नेपाली काँक्रा नै हो किन भन्दाखेरि यहाँको काँक्रा भएको भए चाहिँ यतिखेर फलिसक्थ्यो नेपाली काँक्रा मजाले झाङ्गिन्छ झाङ्गिएको छ अनि यसलाई पनि मुनितिरको आगो चाहिँ मैले काटेको छु मुनिको आगोबाट चाहिँ यो लौका पनि काँक्राहरू पनि फल्दैन अलिक माथि माथिको आगोबाट मात्रै फल्ने हो त्यो भएको कारणले लगाइदिएको छु जे होस् अब चाहिँ मलाई के लाग्छ भन्ने क्वेसनमा चाहिँ फल्छ भन्ने नै आशको सहित फल्दैन भन्ने भन्दा के राखिन्थ्यो अनि फल्नु त फल्छ तर कुन काँक्रा जस्तो लाग्छ पो भनेको त अनि यसको पात हेर्दाखेरि पनि युकेको काँक्रा जस्तो त छैन एकदमै ठुल्ठुलो पात छ युकेको काँक्रा भनेको त त्यही 1.5-2 मिटर भन्दा अग्लो हुँदैन त्यो मुनि झपक्क फल्ने खालको हुन्छ लौकाको पात जत्रै हो त यो त यिनीहरू चाहिँ यतातिर लौका यतातिरबाट चाहिँ काँक्रा को चाहिँ रेसमा अगाडि बढ्ने जित्ने भन्ने हुन्छ लौकाले चाहिँ त्यो लौका हो त्यो इस्कुस होइन लौका इस्कुस लौका जत्रै पात छ भनेर चाहिँ म लौकातिरै भयो नि त इस्कुस र दुइटाको चाहिँ एकदम रेस हुँदैछ काँक्राको जे होस् यसलाई पनि यसरी क्रस गर्ने हो मात्र ठुलो ठुलो चाहिँ फल्छ होला भन्ने आशा छ जे होस् हेरौँ कत्रो कस्तो फल्छ तपाईँहरूसँग हामी सेयर गर्ने नै छौँ त्यो भएको कारणले गर्दा हाम्रो यो ब्याकयार्ड गार्डनमा चाहिँ फुल भेजिटेबल अनि फ्रुट्स सबैतिर मिक्स है हजुर
यस्तै छ जिन्दगी। अब त्यहाँनिरको त्यो देखाउ, त्यो त देखाउनै पर्ने हुन्छ। त्यसै त्यो उयो उयो यसको नाम के अरे, राम भेन्डा यो रुख टमेटो, रुख टमेटो यत्रो सानो दिनुभएको थियो यहाँनिर हाम्रो एउटा दिदीले, अनि यत्रो भएको छ हौ, यस्तो भएको छ, माथि टुप्पा काटिदिनु भने कति पात चाहिँ निकालिदेऊ न त, अनि यसो हरियो के अरे पहेँलो भइरहेछ त। यो चाहिँ यसलाई माथिबाट यसलाई काट्नु पर्छ, तर मैले चाहिँ अलिकति अग्लो होस् अनि त्यसपछि काटिदिनु पर्ला भनेर चाहिँ मैले छोडिदिएको होइन, सानो छ। अब काटेपछि यसलाई फेरि आगो पलाउने ठाउँ राखेर मात्रै काट्नु पर्ने हुन्छ। त्यो यो चाहिँ हाम्रो फर्स्ट ट्राई हो, पहिला हामीले अरूहरूको भिडियोहरूमा पनि देख्दै गरेको थियौँ, सबैजनाले एकदम गाह्रो हुन्छ यो के अरे हुर्काउनु बढाउनु अनि फलाउनु भनेर भन्नुभएको थियो, र त्यही भएर हामीले चाहिँ अलिकति दुःख नगरौँ कि भन्ने सोचेर अहिलेसम्म रोपेको थिएनौँ। तर यहाँ यो पालि चाहिँ दिदीले यो बोट उपलब्ध गराउनु भएको हुनाले चाहिँ यसो वाइ नट ट्राई, किन नगर्ने भन्ने जस्तो भयो क्या। हाम्रो दिदीलाई पनि अब कसरी दिनुभएको दिदीलाई थाहा छ क्या, धेरै धेरै धन्यवाद। पात कत्रो ठुल्ठुलो के त्यसको, अनि यसलाई फलाउन सफल भयो भने फर्स्टमा फलेको तपाईँलाई नै हामीले चाहिँ लिएर दिनेछौँ, अनि बाँकी हाम्रो सञ्चरानी दिदीले दिनुभएको, हाम्रो सञ्चरानी दिदीले हामीसँग काम गर्नुभयो सञ्चरानी दिदी होइन, उहाँलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो ब्लग हेर्नुहुन्छ भने हुन्न भने पनि पछि अब फल्यो भने तपाईँलाई हामीले चाहिँ यो पहिलो फल तपाईँहरूले हामीले दिनेछौँ। हंसराज है, यो चाहिँ हामीले अस्ति हामी साथीको मगाएको थियौँ अल्डो सर्टमा, अनि उसको चाहिँ यस्तो बब्बाल क्या, बब्बाल भन्दा पनि साह्रै बब्बाल फुल फुलेको थियो, अनि त्यो चाहिँ हामीले एकदमै साह्रो मन पराएको हुनाले चाहिँ बिचराले उसले एउटा एक्स्ट्रा बिरुवा राखिरहेको रहेछ, अनि लु लग्नुहोस् अनि बनाएर तपाईँहरू पनि फुलाउनुहोस् भनेर दिइपठाएको, अनि उसले चाहिँ मासैले चाहिँ फेरि अब होइन एकलाई दुई बनाउनुलाई माथि अस्ति काटेर अर्को रोप दिइरहेछ त्यसको टुप्पा पनि, अब नेक्स्ट इयर चाहिँ हाम्रोमा पनि यस्तो दामी फुल फुल्छ कि भन्ने ठुलो आश छ। यो हंसराजहरू चाहिँ त्यो हामी किनेर ल्याएको पनि यो कटिङ गरेपछि आउँछ आँगा, हेर्नु चाहिँ कति धेरै आँगा छ, यसलाई चाहिँ लोमा राख्नुपर्छ, त्यो भएकोले हेर्नु आँगो काटेपछि होइन, अनि यसको माथिको टुप्पा पनि मैले उता रोपिदिएको छु। मुख्य कुरो चाहिँ अब यो काटेपछि मात्रै आँगा यो त झ्याम्मै हुनुपऱ्यो, यो सर्लक्कै त्यो लोरो जस्तो के अरे जस्तो गएर राम्रो हुन्न, त्यो भएकोले कटिङ गरिदिएको हो। यो हंसराज ल्याएको गमलामै चाहिँ हो क्या, त्यो सिमसाग पनि ल्याएको, सिमसागले पनि प्रगति गरिरहेछ, यसले पनि यता प्रगति गरिरहेछ है, यस्तो छ यतातिर छ हाम्रो। यो चाहिँ उसको अलवेज भनेको जस्तै उसले डिस्क्राइब गर्दा चाहिँ के भन्छ भने एकदम बासना आउने फुल भन्छ, यसको खासै नेपाली नाम पनि थाहा छैन, इङ्ग्लिस नाम पनि थाहा छैन, भन्दा नि इङ्ग्लिसमा चाहिँ यसलाई हनी सकल भन्छ जस्तो लागेको छ यसलाई मलाई चाहिँ, तर हामीलाई थाहा छैन, अब प्रायः फुलहरूको नाम हामीलाई थाहा छैन, हामी भर्खरै सिक्दैछौँ, यो हाम्रो बिगिनिङ डेजको हाम्रो यो गार्डन फ्लावर गार्डन भनौँ न, हामी तपाईँहरूलाई देखाउँदैछौँ होइन। अब यस्तो हुन्छ कि अस्ति गएर हामीलाई कस्तो राम्रो लागेर हामीले कति धेरै लिएर आएको थियौँ यो होइन, ले दुई तिन हप्तामा मऱ्यो होइन, सिद्धियो क्या, पैसा नाच्छ होइन, यसरी हामी सिक्दैछौँ क्या। अबको फ्यु इयर्समा चाहिँ हामी पनि बब्बाल फुल फुलाउने मान्छे हुन्छौँ होला, होइन होइन, तर हामी सिक्दैछौँ। अनि त्यहाँबाट यो चाहिँ हाम्रो लास्ट इयरकै गोदावरीहरू हो, हामीले ठुल्ठुलो थुङ्गा फुल्ने गोदावरी भनेर हामीले यसरी बचाएर राखेको छौँ है। अनि यहाँ छ फेरि बेगोनिया छ, कुन कलरको थाहा छैन है। अनि त्यहाँबाट यहाँ छ हाम्रो लाउरे फुल, लाउरे दाइले रोप्नु भएको लाउरे फुल छ यहाँनेरि, अनि यो पनि बिस्तारै फुल्दैछ, अनि हाम्रो गार्डनमा कलर दिँदैछ। अनि यहाँनेरि छ हाम्रो सयपत्री, मजाले हुँदैछ, तर यो सयपत्रीलाई चाहिँ हाम्रो मिस्टर स्लकले चाहिँ एकदमै मन पराइदिने रहेछ नि त है, खाएर डुट्टे क्या। म कसरी जोगाउँछु भन्नु त, अनि ऊ चाहिँ मिस्टर राई चाहिँ यो उसको सयपत्रीहरू जोगाउनुलाई राति सिन्का लिन्छ, टर्च लिन्छ, सिन्का लिन्छ, अनि घर बाहिर निस्किन्छ मिसनमा, अनि सिन्कामा पुरा सिला पार्दै राखिरहेको हुन्छ उसको स्लकहरू होइन, राति है त्यो पनि 11 बजेपछि चाहिँ स्लगहरू आउँछ भनेर निस्किन्छ ऊ, सिन्का भेला पार्नु त्यो झारेर जम्मा गरेर फालिदिने हो नि, यस्तो छ होइन, सिन्कामा गरेर त्यो सुकुटी पारेर हुँदैन क्या। अनि त्यहाँबाट यहाँनिर छ जिरेनियम, अनि त्यहाँबाट छ फेरि बेगोनिया, अनि यहाँनिर चाहिँ अलिकति हाम्रो यो
उसलाई निलो रङ पनि राख्दैनौँ भनेको भन्ने आशयले चाहिँ हामीले यहाँनिर ल्याभेन्डर राखेको छौँ। यसले चाहिँ यो रङले चाहिँ अलिकति राम्रो देखाउने रहेछ क्या गार्डनहरू है। त्यस्तै छ, अब फेरि म अगाडि बढ्न चाहन्छु। यहाँनिर जिरेनियम छ, त्यो अस्ति हामीले किनेर लिएको बेगुनिया जिरेनियम, यहाँ सयपत्री, जस्ट हामीसँग एउटै एउटै खालको फुल छ, हामी सिक्दैछौँ, बिस्तारै हामी धेरै धेरै फुलहरू लिएर राख्नेछौँ। अनि त्यहाँबाट छ यहाँनिर अर्को लाउरे फुल है, अनि यहाँनिर छ गोदावरी, अनि यसको नाम त के हो थाहा पनि छैन, टिपेर चाहिँ ल्यायो अस्ति नै होइन। अनि यतानिर छ हाम्रो बुद्ध भगवान्को ठाउँमा चाहिँ छ हाम्रो गुलाब छ, डेजी छ, सयपत्री छ, गुलाबी अस्ति कति धेरै फुलिसक्यो, अनि अहिले चाहिँ यहाँनिर कोपिला बाँकी छ, फेरि आउँदैछ, अनि यहाँ डेजी छ। यो गुलाबलाई चाहिँ फुलेपछि त्यो जब झर्छ त्यसलाई कटिङ गरिहाल्यो भने चाहिँ नयाँ पलाएर यसरी फुलिहाल्दो रहेछ, त्यो कुरो चाहिँ जानी अन्जान जान अन्जानमा लासेर गरेको थियो, त्यही आइडियाहरू चाहिँ अगाडि फुल्न सुरु गरिराख्यो। अनि त्यहाँबाट अब भन न, त्यहाँनिर भन्दै जाउँ न, गार्डनमा के छ? तिमीले भनिसक्यो यहाँ सबै बाँस है, बाँस चाहिँ भन्ने भनेको थिइनँ, बाँस छ, बाँसको मुनि भगवान नभने पनि उहाँले हेरेर बाँस है भनेर थाहा पाउनुहुन्छ क्या, भने बाँसको मुनि बुद्ध भगवान यसो मेडिटेसन गर्दैछ। अनि त्यहाँबाट हाँसहरू पनि राखिदिएको छौँ अगाडि, त्यो हाँस चाहिँ पहिला नै धेरै वर्ष अगाडि मेरो माइली बहिनीले गिफ्ट दिएको थियो, कालो रङको हाँस थियो, अनि मैले चाहिँ सेतो रङ बनाइदिएर उसलाई बेसरी रिस उठेको थिएँ किन सेतो बनायो भनेर। त्यहाँबाट यस्तो छ है, अनि ठाउँ ठाउँमा छ फुलहरू, यसलाई पनि किराले खाएछ भर्खर स्कुल लाग्थ्यो, अब केले बाँकी राख्दैन त, मिस्टर स्लक त यहाँको दादै हो क्या, हरियो खालको त्यो रायो साखाने टाइपको, ए ल त्यस्तो पो रहेछ ल। अनि यहाँ चाहिँ छ हाम्रो एकदमै दामी, लु भन्नुहोस् हजुरको डिपार्टमेन्ट, यो भेजिटेबल साइडमा चाहिँ हजुर मेरो पनि फुल मलाई दिएको बोल्नु थियो, यो चाहिँ हाम्रो लेन्डा दिदीले दिनुभएको हिउँदे सिमीको बिउ, पहिले मसँग थियो, अनि त्यो बिउ कता के गरेर जोगाएर राखेन छ, उहाँले चाहिँ लासेर उहाँको अलम राम्रो फलाउनु भएको थियो, ल दिदीको अलिकति सिट दिनुहोस् भनेर मैले भनेर मागेको थिएँ, मैले दिनुभएको थियो। त्यसमा चाहिँ मैले 5-6 मात्रै रोपेको, यहाँ कति थियो 1-2-3 4 चाहिँ उम्रेर मैले सारेको छु, यहाँ थाक्रा लगाएको छु, मजाले पलाएर आएको छ, यो चाहिँ दामी हुन्छ, दामी हुन्छ मिस्टर राई, यो तिमीले भने यो सिट पनि लेन्डा दिदीले दिएको यो दामी हुन्छ भनेर, तर यो चाहिँ के को बोटो चाहिँ भनेनौ नि त, भनिसक्यो ओके वेल डन। अनि यो चाहिँ के को रुख हो, यो चाहिँ के हाम्रो यो मिस्टर राईले चाहिँ होइन हाम्रो त झन् यहाँ त कहिले ठुलै पो हुँदैन, या त अरूको कत्रो कत्रो भनेर साह्रै कम्प्लेन गऱ्यो क्या, ल नि त अस्ति यो उमा चाहिँ जेनवरीतिर हाम्रो सानो ग्रिन हाउस छ, त्योभित्र मैले बिरुवा बनाएर यता सार दिएको, देख्नु अब पहिला हाम्रो ठुलो भनिदियो के को रुख भन्न थाल्यो, त्यो धनी हो जस्ट यसरी अलिक घरिघरि आफ्नो बुढालाई च्यालेन्ज दिइराख्नुपर्छ, अनि यसरी राम्रो कामहरू गरेर देखाइदिन्छ नाक दुखेर क्या, त्यही हो आफू त कहिले राम्रो के अरे नराम्रो त हुँदै हुँदैन, यो कहिले यो पनि च्यालेन्ज भयो है। तर भन्दाखेरि चाहिँ मजाले धनिया थोरै मैले लगाएको थिएँ, तर यो भएपछि एकचोटि हुन्छ खाइ नसक्नुहुन्छ, अनि यसो सिसहरू के यो त धनियाँ थोरै फुल जस्तो दिएछ, कस्तो राम्रो दिएछ, टाढाबाट त फुल फुलेको जस्तो क्या, सेतो दामी दिएछ, दुइटा काम भएछ। अनि यहाँ चाहिँ फेरि नै सानो धनियाहरू चाहिँ छरेर यहाँ उम्रिरहेछ, आउँदैछ है धनियाँ, माथिको फाप पारेर अझै पनि टिपेर खानलाई भइरहेछ नि, धनियाँ यहाँ पनि लौकै फलिरहेको हो कि, यहाँ चाहिँ लौकै फलिरहेछ, यो चाहिँ डल्ले खुर्सानी, यो हामीले यहाँको खुर्सानी अस्ति गार्डन सेन्टरबाट किनेर ल्याएको हो, रोपेको बाँकी चाहिँ मेरो डल्ले खुर्सानी फेरि अर्को सालको लागि। यदि तपाईँहरूको खुर्सानी भर्खर लगाउनु भएको छ र त्यो फुलहरू चाहिँ अडिँदैन भन्यो भने चाहिँ पहिलो कुरो चाहिँ कि चाहिँ एकदम धेरै हाँगा बाक्लो भएर अनि हावा नछिरेर कि हावा मजाले सर्कुलेट नहुने ठाउँमा भएर पनि एउटा कारण हुनसक्छ, अर्को कुरा चाहिँ एकदमै धेरै पानी भयो भने पनि यो चाहिँ पहेँलिने अनि फुलहरू झर्ने फुल नअडिने हुन्छ हजुर हो। त्यो चाहिँ यो चाहिँ मैले हामीले पहिलो 2-3 साल अगाडितिर होला ल्याएर यस्तै खालको हामी रोपेको थियौँ, एकदम फुल नै उनी नहुने नअडिने, त्यहाँदेखि त्यसको चाहिँ लगभग 30% जति चाहिँ मैले हाँगा सबै काटेर फालिदिएको, त्यहाँदेखि मजाले फलेको थियो, त्यहाँदेखि चाहिँ प्रत्येक साल हामीले चाहिँ फलाउनै सफल भएको छौँ, त्यो भएको कारणले गर्दा यस त्यो है। यता चाहिँ यो मेरो डल्लो खुर्सानी,
डलफुल खुर्सानी अर्को सालको लाग्यो, मैले चाहिँ छिवल छिवलमा चाहिँ मैले लगाएको छु, कति चाहिँ मैले कटिङ गरेर यहाँ आगहरू चाहिँ पलाउनु सुरु गरेछ। के गर्नु हजुर, यो अनिकालमा हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तै अर्को सालको लागि चाहिँ अलि नै बिउ जोगाउनु परेछ, यसरी लगाएछ है। यो चाहिँ गार्डेनियाको बोट हो है, मजाले कोपिलाहरू लागिरहेछ हेर्नुहोस्। तर यसलाई चाहिँ फुलमा फक्रिनु चाहिँ अलिकति टाइम लाग्ने रहेछ क्या। यो डबलवाला गार्डेनिया चाहिँ एकदमै फुलेको हेर्नु मन छ, तर कहिले फुल्ने हो। मैले चाहिँ यो सानो किनेको थिएँ, यत्रो बनाएको छु है, अलिकति एकदमै गाह्रो हुँदो रहेछ यो फुललाई युकेमा बनाउनु, कि मैले नजानेको त्यो चाहिँ थाहा भएन है। अनि यता चाहिँ छ लिली, यो लिली चाहिँ यस्तो मिठो बास्ना आउँछ कि है, फेरि अनुहार पनि कति राम्रो क्या यो लिलीको होइन। यसलाई चाहिँ खास हामी के गर्छौँ भने, यसलाई चाहिँ कोपिला लाग्नु थालेपछि चाहिँ कटिङ गरेर घरभित्र राख्छौँ नि त। तर अहिले चाहिँ यहाँनिर टाइम यसो भ्याएनौँ क्या, यहाँ फुल त फक्रिसकेछ नि त, अब पछिको यो कोपिलाहरूलाई चाहिँ काटेर भित्र राख्नु पर्ला। अनि यहाँ छ यहाँको बेगुनियाहरू चाहिँ फुल्न थालिसकेको छ, हेर्नुहोस् यस्तो भएको छ है, यस्तो भएको छ, मजाले फुल्दैछ। अनि छ यहाँनिर जिरेनियम, यो पिङ्क कलरको फुल्दै सुक्दै फेरि नयाँ पलाउँदैछ होइन। अनि यो चाहिँ हाम्रो डाफनी हो, यसले चाहिँ यस्तो मिठो बास्ना आउँछ यसको है, मिठो बास्ना आउँछ। तर अब अलिकति यो अलिक धेरै ठुलो झ्याङ बनाउनु पर्नेछ यसलाई पनि। अनि यहाँनिर छ हाम्रो सयपत्री होइन, अनि यो फुलको नाम पनि थाहा छैन मलाई, यो फुलको नाम पनि थाहा छैन, जस्ट मन पऱ्यो किनेर ल्यायो होइन, सयपत्री जस्तै लागेर क्या, यस्तो दामी थुङ्गा देखिन्छ नि त होइन, त्यो भएर ल्याएको है। अनि यता पनि सयपत्री छ, अनि यो चाहिँ होस्टा हो है, यो चाहिँ मलाई यस्तो मनपर्छ क्या, यो चाहिँ बिचमा सेतो भएको छेउछेउमा हरियो भएको कलरको होस्टा चाहिँ मलाई एकदमै मनपर्छ। कति होस्टा चाहिँ ग्रिन कलरको पनि हुन्छ, कति चाहिँ छेउछेउमा सेतो बिचमा हरियो हुन्छ, मलाई चाहिँ यही नै क्या, बिचमा सेतो अनि छेउछेउमा हरियो भएको मन परेको। यी फुल फुलेको छ मजाले यो होस्टाको पनि, योपालि चाहिँ मजाले धेरै फुल फुल्यो है होस्टाको। अनि यहाँ छ यो चाहिँ अस्ति नै तपाईँहरूलाई देखाउनु पर्ला, मजाले फुल्दाखेरि फ्रेस फ्रेसमा भनेको टाइम नै पाएन, पानी परेको परेकै मान्छे बिजी होइन। यो पनि गार्डेनिया हो, यो चाहिँ सिङ्गल लेयरवाला क्या है, यस्तो मिठो बास्ना आउँदैन यसको त, आमामामा, यसको बास्ना के को जस्तोहरू हुन्छ अरे, नेपालको चुवा फुलको कि के को जस्तो, नेपालको चुवा फुलको जस्तै बास्ना हुन्छ अरे क्या यो चाहिँ है, यस्तो मिठो बास्ना आउँछ यो यो भएको लाइनमा गार्डन सेन्टरमा त त्यही मक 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 बास्ना आउँछ क्या। त्यो गुचीको पर्फ्युम छ नि, त्यो पिङ्क कलरको बोटल हो, त्यो पनि यसकै बनाएको हुन्छ क्या, त्यो कस्तो मिठो बास्ना आउँछ नि। अब घर बाहिर देखाउनु जाउँ, घर बाहिरको टुर, हजुर हाम्रो अब घर अगाडि अगाडिको चाहिँ हाम्रो फुलहरूको एक झलक, हाम्रो अब घर अगाडि पनि त्यही छ फुलहरू, अब ल्याएर हामी रोप्दैछौँ, फुल्दैछ, झर्दैछ है, यस्तै छ, जस मोटामोटी यहाँ भरिरहेछौँ। अनि यो कति चाहिँ यो सिजनल फुलहरू हो, अब सिजन मात्रै फुल्ने, कति चाहिँ हाम्रो यहाँ रहिरहने र पछि फुल्ने खालको फुलहरू, त्यो भएको कारणले गर्दाखेरि अरू यो रुखहरू पनि छ। अनि हामीले हाम्रो यो ह्याङ्गिङ बास्केटहरूमा पनि उता जस्तै पिटोनियाहरू हामीले रोपेर रोपेछौँ, तल पनि हामीले सजाउने हाम्रो फ्लावर पटहरू छ, यस्तै छ, अझै फुलहरू जति ल्याए पनि नभरिँदो रहेछ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल्याउने र रोप्ने काम जारी छ। अगाडिको रोडले नोइसले चाहिँ त्यति सुनेन होला, म यहाँ अब देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो कमिलियाको रुख फुल रोपेछ, दुईवटा छ, यो चाहिँ सेतो खालको फुल्ने, उत्तरतिर चाहिँ रातो खालको फुल्ने हो, यो अलिक हुर्किँदैछ, अब अलिक पछि राम्रै फुल्छ होला भन्ने आशा, अलिअलि फुल्न सुरु गरिदिने गरेछ। ल हजुर, हाम्रो घर अगाडि अनि घर पछाडिको
सानोतिनो अपडेट तपाईँहरूसँग हामीले सेयर गर्न सफल भयौँ। आशा तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुभयो होला भन्दै आजलाई हामी यो ब्लगबाट बिदा चाहन्छौँ। नमस्ते बाबा। नमस्ते बाबा। थ्याङ्क यू फर